नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना र लकडाउनका कारण देशको अर्थतन्त्र शिथिल भएको छ र यही अवस्थामा एउटा नयाँ समस्या देखिएको छ। हाम्रा अगाडि दुई छिमेकी राष्ट्र भारत र चीन बीच तनाव बढेको छ। भारत र चीन जनसङ्ख्याका दृष्टिकोणले विश्वकै पहिलो र दोस्रो स्थानमा छन्। त्यस्तै दुवै आणविक शस्त्र सम्पन्न राष्ट्र हुन् र यो दुई राष्ट्रबीचको तनावले नेपालमा के असर पर्ला, आगामी दिन हामीलाई के कस्ता सावधानी अपनाउनु पर्ला, यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिला सम्बन्धी जानकार डाक्टर उद्धव प्याकुरेल। त्यस्तै हामीसँग हुनुहुन्छ अर्थविद केशव आचार्य र बाराखरी.com का प्रधान सम्पादक प्रतीक प्रधान। सबभन्दा पहिले म प्रतीकजीका नै जान चाहन्छु। प्रतीकजी, 81 भारत र चीन बीच सोमबार राति अलिकति बढी नै विवाद बढेको जस्तो देखियो। विवाद लामो समयदेखि नै थियो, तर सोमबार राति चाहिँ दुवैतर्फ बीच झडप पनि भयो र 20 जना भारतीय सैनिक पनि मारिए, उता चीनतिर पनि क्षति भएको भनिएको छ। यो खास के कारणले भएको तनाव चाहिँ 81 किन बढेको होला? यो चीन र भारतको बीचमा जुन 3488 किलोमिटर उनीहरूको बोर्डर चाहिँ जोडिएको छ, त्यो सिमानाको बीचमा चीन र भारतको बीचमा धेरै पटक लडाइँ भइसकेको छ, हामीलाई थाहा छ। र धेरै चाहिँ समस्याहरू छन्। र यस्तै डोकलाममा चाहिँ केही वर्ष अगाडि डोकलाममा भएको समस्याहरू पनि सबैलाई थाहा भएको कुरा हो। त्यसकारण चीन र भारतको यो अघि एक्कासी भएको कुरा होइन। तर अहिले हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने भारतले त्यहाँ आफ्नो चीनको सिमाना नजिकै रहेको एयरपोर्टमा बाटो बनाउन कोसिस गर्दाखेरि त्यो बाटो बनाउने क्रममा अब चीनको आफ्नै क्लेमहरू छ, आफ्नै दाबीहरू छ। तर भारतले चाहिँ नि यो लाइन अफ कन्ट्रोल उनीहरूको चाहिँ अहिले भनौँ न एउटा एग्रिड भएको दुईटा देशको बिचमा अहिलेसम्म एग्रिड भएको स्ट्याटस को मेन्टेन गर्ने भन्छन् उहाँहरूले। उनीहरूले गरेको स्ट्याटस को मेन्टेन गर्ने अवस्थाको लाइनमा चाहिँ नि भारतले चाहिँ नि क्रस गर्यो भन्ने चाइनाको छ भने चाइनिजहरूले अचानक आक्रमण गरे भन्ने भारतको लाइन छ। मलाई के लाग्छ भने यसमा कुनै पनि कारणले त्यहीँको लोकल एउटा कारण हुनसक्छ, जुन लोकल कारण साँच्चै नै उनीहरूले भनेको अनुसारै कसैले ब्रेक गरेर, कसैले चाहिँ सीमामा प्रवेश गरेर, कसैले इन्क्रोचमेन्ट गरेर भएको हुनसक्छ। वा अरू अन्य के भने कुनै पनि राजनीतिक फाइदाको लागि, कुनै राजनीतिक कारणले गर्दाखेरि, जस्तो मोदीका विरोधीहरूले के भनिरहेका छन् भने मोदीले आफ्नो पोजिसन कमजोर भएको कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा कमजोर भएपछि जहिले पनि अन्तर्राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने राजनीतिज्ञहरूको एउटा चाहिँ बानी रहन्छ। त्यो बानी अन्तर्गत चाहिँ नि आफ्नो राष्ट्रिय राजनीतिमा अलिक कमजोर भएको अवस्थामा फाइदा लिनको लागि यो किसिमको चाहिँ समस्या खडा गरेको जुन कुरा प्राय पाकिस्तानको विषयमा भनिन्छ। पाकिस्तानलाई जब जब पाकिस्तानमा सरकारलाई अप्ठ्यारो हुन्छ तब तब ऊ चाहिँ भारतसँग लडाइँको कुरा गर्छ भनेर यो पनि हुनसक्छ। त्यस कारणले अब के हुन्छ भन्ने कुरा अहिले इमिडिएटली हामीले यो नै हो, यस कारणले भएको लडाइँ हो भन्न सकिँदैन। र कालान्तरमा पनि कतिपय कुराहरू चाहिँ नि हामीले गेस मात्रै गर्न सक्छौँ होला, अनुमान गर्न सक्छौँ होला। तर जे भए तापनि अहिलेको अवस्थाको चाहिँ जुन लडाइँ छ, त्यो लडाइँले चाहिँ नि पुरै साउथ एसिया, हुन त विश्व नै, किनभने दुईटै न्युक्लियर राष्ट्रहरू हुन्, विश्व नै एक हिसाबले सशङ्कित हुनुपर्ने अवस्था हो। त्यसमा पनि साउथ एसियामा त्यसको सिधै असर पर्छ। अझ नेपाल त अहिले दुईटै देशसँग एउटा अप्ठ्यारो किसिमको परिस्थितिमा बसिरहेको हुनाले नेपाललाई प्रतीकजी, म एकैछिन यसमाथि आउँछु। म अहिले डाक्टर उद्धव प्याकुरेलसँग आउन चाहन्छु। डाक्टर, जस्तै भारत र चीनको बीचको कुरा गऱ्यो भने 1962 पनि भएको थियो, दुवै देश बीच युद्धकै अवस्था भएको थियो। त्यसपछि 67 मा भएको थियो, 75 मा भएको थियो र पछिल्लो समय 2017 डोकलामको मुद्दा आएको थियो। र त्यति बेला डोकलामको कुरा गर्दाखेरि दुवै राष्ट्रले बडो परिपक्वता देखाएका थिए। तर यसपटक 81 वार्ता पनि भइरहेको थियो। हुन त वैशाखदेखि नै यिनीहरूको बिचमा केही तनाव आएको थियो, दुवैको बिचमा वार्ता पनि भइरहेको थियो। तर 81 के यस्तो भयो कि त्यो दिन हिंसात्मक भिडन्त हुन पुग्यो? मलाई लाग्छ अहिले प्रतीकजीले भन्नुभयो जस्तै अहिले जसरी हिंसा पछि पनि, जस्तो अस्ति हिंसा भयो, आज दुईटा परराष्ट्र मन्त्री बीचको वार्ता सम्भव भयो लगायतका सबै कुराहरू चीनले जसरी रेस्पोन्स दिइरहेछ, ती सबै हेर्दाखेरि चाहिँ यो चाहिँ बेजिङ र दिल्लीले चाहेर भएको युद्ध भन्दा नि त्यहाँको लोकल कन्टेक्स्टकै ऊ चाहिँ आउटकम हो भन्ने चाहिँ मा दरो देखिन्छ। नत्र भनेदेखि तपाईँको हेर्नुहुन्छ भने अलिकति हाई लेभलमा त्यस्तो थियो भनेदेखि तत्कालै त्यसरी
कमसेकम आज नै टेलिफोनिक वार्ता हुने, हाम्रो मान्छे नमर्दाखेरि जब नक्सा बनाउँदाखेरि त वार्ता हुने परिस्थिति छैन भनेर यहाँको परराष्ट्र मन्त्रीले फोन गर्ने हिम्मत गर्न सक्नु भएको छैन। त्यहाँ मान्छे मारिएका छन्, मारिएको पनि सानोतिनो नम्बर छैन, तैपनि आजै वार्ता हुने अवस्था देख्दाखेरि चाहिँ त्यो चाहिँ लोकल कन्टेक्स्टको भिडन्त हो। त्यसमा बेजिङ र दिल्ली चाहिँ अहिले त्यसलाई चाहिँ फर्दर एक्सटेन्सनमा लगेर चाहिँ एउटा वारको स्थितिमा लान चाहेको छैन भन्ने चाहिँ मेसेज दिन्छ जस्तो लाग्छ मलाई। म केशवजीसँग आउन चाहन्छु। केशवजी, एउटा अर्थविदको हिसाबले हेर्दाखेरि अब यो भारत पनि एउटा उदयमान शक्ति, अब चिनको त कुरै नगरौँ, आर्थिक रूपमा अब समृद्ध देश नै पनि भन्न सकिन्छ। अब अहिलेको अवस्थामा जति बेला कि कोरोनाले पुरा विश्वलाई नै असर पारेको छ, प्राय विश्वका अधिकांश देशहरू लकडाउनको अवस्थामा छन्, त्यस्तो अवस्थामा यो अचानक यो कसरी भयो होला र यसले अर्थतन्त्रमा चाहिँ के असर पार्ला यसले? अब कसरी भयो होला भन्ने त प्रतीकजीले हैन अघि साथीहरूले जवाफ दिनुभयो। यो बारेमा मलाई त्यति ज्ञान पनि छैन र सम्भवतः स्थानीय केही कारणले गर्दा त्यो भएको हुनुपर्छ। त मलाई के लाग्छ भने विगत लामो समयदेखि 10-12 वर्षदेखि भारत र चीनको आर्थिक सम्बन्ध एकदमै बढेको छ। अब गत वर्ष मात्रै 2019 मा चीनले भारतमा झन्नै 75 अर्ब डलरको निर्यात गरेको थियो। त्यस्तै अब भारतले चीनमा चाहिँ झन्नै 18 अर्ब डलरको निर्यात गरेको छ र लगानी वैदेशिक लगानी हेर्दाखेरि पनि चीनमा भारतको 5 अर्ब डलर भन्दा बढीको लगानी छ र भारतको चीनमा 92 करोड डलर जतिको लगानी छ। अनि यसरी उनीहरूको बीचमा आर्थिक सम्बन्ध एकदम सघन एकदम गाढा हुँदै गइरहेछ। त्यति मात्रै होइन, भारतमा त्यहाँको औषधि उद्योग, त्यहाँको विद्युतीय इलेक्ट्रोनिक उद्योग र यो कपडा गार्मेन्ट उद्योगहरू ले धेरै चिज चाहिँ भारतबाट आयात गरिरहेको छ। त्यहाँको त्यो तपाईको यो के भन्छ यो जियाओमी भन्नेको मात्रै बजार शेयर पनि यो स्मार्टफोनमा चीनको 31% छ। ओप्पो भन्ने छ के छ। त्यसैले गर्दाखेरि दुबईको हितमा हैन यो चाहिँ छैन। मलाई लाग्छ दुईटा देशका सरकारका माथिल्लो स्तरका नेताहरूले यो चाहिँ अगाडि बढोस् भन्ने चाहँदैनन् र अहिले पनि दिल्लीदेखि मेरठसम्म मेट्रो बनाउने भनेर चीनले चाहिँ ठेक्का पाएको छ बनाउने कुराहरू भइरहेछ। अब प्रभाव अब यो मेरो विश्वासले के भन्छ भने यो युद्ध अब एकातिर कोरोनाको सङ्कटमा चीन पनि छ, भारत पनि छ हैन। अब दुईटै देशको चीनको त 6% भन्दा बढीले उनीहरूको आर्थिक वृद्धि दर घट्ने भन्ने कुरा आइरहेछ। भारतको ठ्याक्कै अनुमान भएको छैन, तर उसको पनि आर्थिक वृद्धि दर घट्ने कुराहरू भइरहेको बेलामा यो उनीहरू चाहिँ युद्धमा जालान्, युद्ध चर्केला भन्ने लाग्दैन। केही कथम अब युद्ध भइहाल्यो भने त्यसले के प्रभाव पार्ला त भन्दाखेरि खास गरी हामी नेपालको तर्फबाट हेर्दाखेरि अब एउटा कुरा चाहिँ हाम्रो जुन यो सिमानाको कुरा छ त्यो अब कुरा गर्ने भन्दा भन्दै वार्ता गर्ने भन्दा भन्दै त्यो अलिकति लम्बिन सक्छ। र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा हामीलाई प्रभाव पार्ने भनेको चाहिँ साँच्चै नै लडाईँ भयो भने भारतले चामल, दाल, तरकारी, मरमसलाहरू, औषधिहरू, यो पेट्रोलियमहरू, ग्यासहरू जम्मैले रिजर्भ बनाएर राख्नुपर्छ आफ्नो सेनाहरूको लागि है। जति सहजमा केशवजी म एकैछिनमा यो कुरामा आउँछु। म थोरै प्रतीकजी कहाँ जान चाहन्छु। नेपालको लागि दुवै देश उत्तिकै महत्त्वपूर्ण छ। उत्तरतिरको छिमेकी हाम्रो चीन, दक्षिणतिरको छिमेकी भारत, दुवैसँग हामी विभिन्न तरिकाले जोडिएको छौँ। अब कथन कदाचित अहिलेको तनाव बढ्यो भने यसले नेपालमाथि चाहिँ कस्तो असर पार्ला? यो तनाव बढेर जाने कुरामा अब दुईटै किसिमको छ होइन। विचार तनाव धेरै बढेर गयो भने त नेपाललाई मात्रै होइन, मैले अघि पनि भने संसारमा ठुलो असर पर्छ। किनभने दुईटै न्युक्लियर पावर देशहरू हो, दुईटैको ठुलो सेना छ होइन। सेनाको नम्बरमा पनि धेरै अगाडि छन्।
तर त्योभन्दा पनि अहिलेकै अवस्थामा उनीहरूको चाहिँ नि सिमानामै पनि यदि चाहिँ नि टेन्सन बढेर जाने हो भने नेपाललाई सबभन्दा पहिलो नेपाललाई असर पर्ने भनेको कुरा चाहिँ के हो भने हाम्रा गोर्खाली सेना भाइहरू जो छन्, नेपाली भाइहरू जो चाहिँ त्यहाँ भारतीय गोर्खा सेनामा कार्यरत छन्, अब उनीहरूलाई जहिले पनि यस्तो अवस्थामा इन्डियाले भारत चाहिँ सिमानामा पठाउने गर्दछ। अहिले पनि हामीले समाचारहरू सुनेका छौँ कि नेपालमा विधामा बसेका सेनाहरूलाई फिर्तापट बोलाइसकेको छ भन्ने सुनिन्छ। त्यस कारणले त पहिलो त हाम्रो जनजीवनमै अथवा हाम्रो चाहिँ आफ्नै मान्छेको जीवनमै ज्यानमै असर पर्ने कुराहरू हुन सक्छन् होइन। दोस्रो कुरा, हामीले गोर्खाली सेनाले चाहिँ गएर चीनसँग लड्दाखेरिको फेरि चीनसँगको हाम्रो सम्बन्धको कस्तो किसिमको कुरा हुन्छ, चीनले त्यसलाई कसरी हेर्छ र चीनले हामीलाई कस्तो किसिमको दबाब दिन्छ त्यसरी गोर्खाली सेना प्रयोग नगर्नलाई भन्ने कुराहरू हुन सक्छन्। तर मलाई के लाग्छ, जहाँसम्म के लाग्छ भने यदि दुईटै देशहरूको जुन आर्थिक रूपमा अझै केशरले पनि अलिकति एक्सप्लेन गर्नुभयो, आर्थिक रूपमा उनीहरू नजिक छन्, त्यस कारणले उनीहरू चाहिँ धेरै यो द्वन्द्वमा धेरै अगाडि बढ्न सक्दैनन्, यो कुराको डिस्प्युट उनीहरूले अगाडि बढाउन सक्दैनन् भन्ने कुरामा हामीले विश्वास गर्न जान सकिन्छ। तर नेपाललाई पर्ने प्रभावको कुरामा गर्दाखेरि त किनभने भारतले कुनै पनि रूपमा नेपालमा सरसामानहरूको सप्लाईको कुनै पनि कुराहरूमा भारतबाट अप्ठ्यारो भयो भने हामीलाई गाह्रो हुन्छ। तर त्यो गाह्रो हुँदा पनि हामीले त्यसको चाहिँ नि अल्टरनेट भनेको चीनतिरै हेर्ने हो। अब त्यसमा भन्दा पनि फेरि दुईटा अलिकति यो चुलिएर गयो, यो समस्या चुलिएर गयो भने त फेरि हवाई मार्गको पनि समस्या हुन्छ। हवाई मार्गको पनि समस्या भयो, दुवैतिर देशबाट चाहिँ सप्लाई कम भयो भने नेपाललाई त सप्लाईको ठुलो समस्या हुन्छ जस्तो लाग्छ मलाई। तर सँगसँगै हामीले फेरि हरेक कुरामा हरेक कालोबाजारमा चाँदीको घेरा हुन्छ भने जस्तै यदि दुईटै देशको द्वन्द्व बढेर गयो भने नेपालीहरूले दुईटै देशको द्वन्द्वमा पनि आर्थिक रूपमा ती देशहरूलाई कुन प्रकारले चाहिँ नि हामी सामान सप्लाई गरेर अथवा चाहिँ किनभने लडाइँमा चाहिने कुराहरू सप्लाई गरेर पनि गर्न सक्ने अवस्था पनि छ। तर नेपालमा त्यो लेभलसम्म हामी सोच्न सक्दैनौँ, किनभने हाम्रो अलिकति टेक्नोलोजी यी दुईटै देशको बिचको तनाव र विशेष गरी चाहिँ नि हिमाली क्षेत्रमा गएर जुन हुने चाहिँ सैनिक तनाव चाहिँ बढ्नु हुँदैन। त्यो सैनिक तनाव बढ्यो भने नेपाललाई पनि गाह्रो पर्छ भन्न सकिन्छ। म उद्धवजीका आउन चाहन्छु। उद्धवजी, अब नेपालको पनि हामी कुरा गरिरहेको छौँ भर्खर, विश्व राजनीति हामीले गर्ने भने, किनकि अब चीन भनेको विश्वको एउटा अब शक्तिशाली देशहरू मध्ये एक भइसकेको छ र अर्कातर्फ भारतको कुरा गर्दाखेरि भारत पनि एउटा उदयमान राष्ट्रको रूपमा हामी भारतलाई पनि हेर्न सक्छौँ। यो दुईटा बिच यसरी नै तनाव बढ्यो भने विश्व राजनीति र विशेष गरिकन एसियाली राजनीतिमा चाहिँ के असर पार्ला? अलिकति म नेपाललाई पनि जोडेर अगाडि जान चाहन्छु। जस्तो अहिले अरू आर्थिक सामाजिक कुरा गर्दै गर्दाखेरि हाम्रो र चीनको भारतको बिचमा जुन अहिले कालापानी लिपुलेको समस्या अर्को एउटा समस्या भएर आएको छ र त्यसमा भारतीय कमसेकम दिल्लीले के भनिरहेछ अहिले भनेदेखि यो चाहिँ चीनको उक्साहटमा चाहिँ नेपालबाट गरिएको छ भनिरहेको छ। भलै भारतीय सञ्चार माध्यमले हामीले चाहिँ उनीहरूको विवादभन्दा पहिला हामीले सुरु गरिसकेका थियौँ। कार्तिकदेखि हामी कन्सटेन्टली त्यो कुरा उठाएर, तर भारतका पनि जनताहरू चाहिँ त्यति नेपालको बारेमा फलो नगर्ने सन्दर्भमा चाहिँ उनीहरूलाई चाहिँ अहिले भारतीय मिडिया र कमसेकम भारतीय सरकार चाहिँ के भनेर भन्न लागिरहेको छ भने यो चीनले जतिखेर उठायो त्यतिखेर नै नेपाल आयो, त्यही भएर यो र यो दुईटा मिल्छ भनेर जुन प्रकारले हाम्रो र भारतको बिचमा जुन दुईटा सम्बन्ध छ कि नेपाल र भारतसँग, एउटा सरकार र सरकारको सम्बन्ध त्यो चाहिँ धेरै जसो चाहिँ एकदम अप्ठ्यारो स्थितिमै छ। सरकार सम्बन्ध राम्रो छैन, सरकार र सरकार सम्बन्ध, तर जनस्तरको सम्बन्ध चाहिँ असाध्यै राम्रो भएको कारणले नेपाल र भारतको सम्बन्धमा चाहिँ सरकारसँगको सम्बन्ध बिग्रिँदाखेरि पनि चाँडै नै प्याचअप भएर चाहिँ नर्मल हुने सम्भावना हिजो देखिन्थ्यो। त्यो अवस्थामा चाहिँ जनस्तरको सम्बन्ध जुन बलियो थियो त्योलाई चाहिँ यसपालि खलल पुर्याउनलाई चाहिँ भारतमा दिल्लीले र मिडियाले एकदम काम गरिरहेछ। जनतालाई के भनिरहेछ भने नेपाल चाइनासँग मिलेर हाम्रो विरुद्ध लड्न आयो हो। यो बेलामा ठ्याक्कै यो द्वन्द्व बढ्दै गर्दा चाहिँ मलाई लागिरहेछ के छ भने अब त्यो दिल्लीले जुन त्यहाँको जनतालाई मूर्ख बनाएर हाम्रा विरुद्ध उचाल्न खोजिरहेछ त्यो चाहिँ कता कता सम्भव हुने हो कि एउटा चाहिँ त्यो भएर चाहिँ हाम्रोमा चाहिँ मेजर अहिले चाहिँ जनस्तरको नेपाल भारत सम्बन्ध चाहिँ अर्को नेगेटिभ उतिर चाहिँ जान्छ कि भन्ने एउटा डर लागेको छ मलाई नेपालको सन्दर्भमा। त्यसले चाहिँ तपाईँको ओभरअलमा अहिले भन्नुभयो जस्तै अब के अरे सामग्रीको हामीलाई त आयातको सन्दर्भदेखि लिएर खाद्यान्नको कुरा, अहिले मलको कुरा, यी सबै कुराहरूमा चाहिँ असर पार्ने भइहाल्यो। जबसम्म
विश्व राजनीतिको कुरा छ। त्यही भएर पनि मलाई चाहिँ अहिले धेरै यो चाहिँ अगाडि बढ्दैन होला जस्तो किन लागिरहेछ भने अहिले विश्व राजनीतिमा पनि चीन चाहिँ एकातिर आफूलाई उदयमान बनाउन खोजिरहँदाखेरि एसर्ट गर्दै गर्दाखेरि यो कोरोना पछि चाहिँ फेरि उसको विश्वमा उसको चाहिँ एउटा जुन विश्वले अपनत्व लिन पर्ने ठाउँ फेरि विश्वास गर्ने ठाउँ थियो अहिले अलि अगाडि एउटा जमाइसकेको विश्वास पनि उसले चाहिँ घटाएको छ। दुई तिनवटा कारणले, ऊ पारदर्शी नबनेको कारणले, उसले पठाएका सामानहरूको क्वालिटीका कारणले पनि युरोप कमसेकम वेस्टमा चाहिँ उसको चाहिँ एकदम साथ गिरेको अवस्था छ। यो अवस्थामा चाहिँ यदि यो चाहिँ युद्धको रूप लियो भनेदेखि चाहिँ चीनलाई मलाई लाग्छ राम्ररी थाहा छ कि मेरो विरुद्ध चाहिँ अब धेरै शक्तिहरू चाहिँ एकैचोटि आउन सक्छन्। किन भन्दा जस्तो इटली जस्तो देशमा 20,000 22,000 मान्छे मर्नु होइन, अमेरिकामा त झन् अब लाखभन्दा बढी मान्छे मर्नु, त्यहाँ त एउटा मान्छेको लागि कत्रो कम्प्रोमाइज गरेर हुन्छ स्टेटले भन्दा त्यत्रा मान्छे मरिरहेको सन्दर्भमा चाहिँ मेरो विरुद्ध अवश्य रूपमा यिनीहरूले चाहिँ अलिकति नेगेटिभ एटिच्युड बनाएछन्। यो अवस्थामा पनि मैले चाहिँ संयमित हुनुपर्छ भनेर चाहिँ चीनले भनिरहन सोचिरहेको छ जस्तो लाग्छ। त्यही भएर यदि यो चाहिँ साँच्चीकै यसले चाहिँ अर्को रूप लियो भने चाहिँ मलाई लाग्छ अब त्यो त शक्तिको हिसाबले हेर्दाखेरि को शक्तिशाली छ भन्ने कुरा अर्कै होला, तर अहिलेसम्मको एउटा आँकडाहरू हेर्दाखेरि त कमसेकम सैन्य शक्तिमा अमेरिका एक्लै चाहिँ काफी छ भनिन्छ होइन। त्यो अवस्थामा चाहिँ चीनलाई राम्रोसँग थाहा होला र यसले चाहिँ ओभरअलमा यदि यो चाहिँ अझ बढेर गयो भनेदेखि चाहिँ विश्व युद्धकै रूप लिन सक्ने अवस्था र चाइनाको लागि चाहिँ अब थाहा छैन। अब चाइनाको धेरै कुराहरू त बाहिर आउँदैन, फेरि अमेरिकाको भएर हामीले ठुलो आकलन गरिराखेको रहेछ भनेदेखि त फेरि त्यो होला है। तर अहिलेको सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यसको चाहिँ एकदम प्रभाव चाहिँ चीनलाई पर्छ। त्यो कुरा थाहा पाएर पनि मलाई लाग्छ यो चाहिँ अगाडि बढ्दैन होला जस्तो लाग्छ मलाई। निश्चित रूपमा डाक्टर साहबको कुराबाट म सहमत छु। वास्तवमा चीनको बारेमा धेरै कुरा बाहिर पनि आउँदैन। सोमबार राति भएको झडपमा चीनतर्फ भएको क्षतिको बारेमा अहिलेसम्म चाहिँ कतै विवरण बाहिर आएको छैन। म केशवजी कहाँ जान चाहन्छु। केशवजी, नेपालको सबभन्दा ठुलो व्यापारिक साझेदारको राष्ट्रको रूपमा हामी भारतलाई नै लिन सक्छौँ र त्यसपछि हामी चीनलाई नै लिन सक्छौँ। अवस्था तनावपूर्ण छ। यसले नेपालको अर्थतन्त्रमा कस्तो असर पार्ला र खास गरिकन अहिले लकडाउन र कोरोनाको कारण हामी के अरे पहिले शिथिल अवस्थामा छौँ। होइन अहिले नै अब होइन रासायनिक मल यो जुन धमाधम अहिले धान रोप्ने बेला हो, सबैतिर रासायनिक मल चाहिँ विशाखापट्टनममा कोलकातामा कता रोकिरहेको अवस्था छ यो कोरोनाको काण्डले। त्यस्तै काँकडभित्रबाट जाने हाम्रो चियापत्ती, अलैँची, अदुवा, आलु सबै रोकिरहेको अवस्था चाहिँ छ। र भर्खरै राष्ट्र ब्याङ्कले यो वैशाख महिनासम्मको 10 महिनाको स्थिति सार्वजनिक गर्दाखेरि हाम्रो मुद्रास्फीतिमा चाप परिसकेको छ र खास गरी खाद्यान्नको भाउले, त्यसमा पनि तरकारी, फलफुल, मसलाको भाउ चाहिँ बढेको हुनाले मुद्रास्फीतिमा चाप पर्यो भनिरहेछन्। भोलि तपाईँको केही गरी मलाई त अहिले पनि विश्वास छैन त्यहाँ लडाइँ होला दुईटा देशको बिचमा भन्ने, तर केही कथम भइहाल्यो भने चाहिँ भारतले जस्तै सुरुमै कोरोना आउने बित्तिकै भारत सरकारले औषधि चाहिँ म दिन्न, त्यो सिटामोलदेखि लिएर के म निर्यात गर्दिन भनेको थियो। त्यहाँ डोनाल्ड ट्रम्पले प्रेसर दिएर बल्ल भारतले खोल्यो। भोलि उसले त्यो औषधि मुलो दबाईहरू, खानेकुराहरू, मट्टीतेल भयो, यो ग्यास पकाउने ग्यासहरू भयो, त्यो बन्द गरिदियो भने हामीलाई असाध्यै गाह्रो पर्छ र यहाँ यति महँगी बढ्छ होइन, आम मान्छेले खप्न नसक्ने अवस्था आउँछ। अहिले नै कोरोनाले गर्दा लाख मान्छे बेरोजगार भइरहेको बेलामा भारत र यो खाडीका देशबाट त्यहाँ काम गरिरहेका युवाहरू हाम्रो यहाँ फर्किरहेको अवस्थामा त्यसरी महँगी हुने, खाद्यान्न नपाउने भयो भने त्यो आर्थिक समस्याबाट अलिक पर गएर त्यो सामाजिक राजनीतिक समस्यामा पनि रूपान्तरण हुन सक्छ। त्यसैले हामीले भनौँ न हाम्रा यहाँ भएका धेरै उद्योगहरू बल्ल सिमेन्टले चाहिँ क्लिङ्कर समेत आफैले उत्पादन गर्न सक्यो। नत्र अरू हामीले हेऱ्यौँ भने चाहे हाम्रो निर्यात गार्मेन्टको कुरा गरौँ, तयारी पोसाकको, चाहे हामीले गलैँचाकै कुरा गरौँ, चाहे अहिले हामीले भारतमा फलामका डन्डीहरू जस्ता पाताहरू मजाले बेचिरहेछौँ।
पाम तेलहरू हामीले अहिले एकदम धेरै निर्यात भइरहेछ। त्यो सबै हाम्रो आफ्नो के पनि छैन। हाम्रो सबै कच्चा पदार्थ बाहिरबाट ल्याएर यहाँ प्रशोधन गर्ने, यहाँ इधरका माल उधर गर्ने हिसाबले चलिरहेको हो। त्यसैले हाम्रो कृषि उत्पादन, औद्योगिक उत्पादन दुईटैलाई असर पर्छ र अब नेपालमा आएर एकदम धेरै खर्च गर्ने, यो पशुपतिमा आउने बाहेक हैन, जुन यो शिवरात्रिमा आउने इन्डियनहरू बाहेक धेरै खर्च गर्ने पर्यटक भनेकै चीनबाट र भारतबाट आउने मध्यमवर्गीय हुन् हैन। अब युद्ध भयो भने त्यो जुन पर्यटक तहस नहस भइसकेका छ हाम्रो कोरोनाले गर्दा, त्यसलाई पनि हाम्रो चाहिँ धक्का पर्छ। त्यसैले हामीले चाहिँ एउटा बरु हाम्रो सरकारले विभिन्न सिनारियो, पहिलो परिदृश्य ल अब युद्ध भयो, युद्ध 2 महिना लम्क्यो भने हामीले के गर्ने हैन, 3 महिना लम्क्यो सम्म गयो भने हामीले के गर्ने, 15 दिन या 1 महिनामै सकियो भने हामीले के गर्ने भनेर विभिन्न परिदृश्यहरू हामीले चाहिँ बनाइराख्नुपर्छ। त्यो के हुन सक्छ भने हाम्रो अब धान चामल गहुँ हैन, यसको जुन जे जति छ त्यसको चाहिँ भारततिर चाहिँ निर्यात हुन नदिने। र अहिले हिजो मात्रै पत्रिकाहरूमा आइरहेको थियो, हामीलाई नहुने चाहिँ खाद्यान्न 33,000 मेट्रिक टन, त्यो धान मकै र गहुँ गरेर अब अहिले त्यो मौजा झरेर 14,000 मेट्रिक टनमा आछ अरे सरकारको। त्यसैले सरकारले र अब निजी क्षेत्रले जो खाद्य व्यापारीहरू छन् उनीहरूले चाहिँ प्रशस्त मात्रामा ल्याएर मौजा चाहिँ राखी छोड्नुपर्छ। होइन भने त्यो महँगीले यति आकाश छुन्छ कि मान्छेको जनजीवन तबाह हुन्छ जस्तो लाग्छ मलाई। प्रतीकजी, अब अहिलेको अवस्थामा चाहिँ नेपालको चाहिँ भूमिका कस्तो हुनुपर्छ? जस्तै दुवै छिमेकी हो, दुवैसँग हामी नजिक छौँ, हाम्रो भूमिका चाहिँ के हुनुपर्छ नेपालको? अहिले सबैभन्दा पहिला कुरा त नेपालले वास्तवमा एउटा मिडिएसनको काम गर्नुपर्छ। चीन र भारत दुवै देशसँग नेपालले वास्तवमा जुन किसिमको नेपालको सम्बन्ध छ त्यो सम्बन्धलाई अहिले प्रयोग गरेर लडाइँका कुन अवस्थाहरू छन्, उनीहरूको बिचमा असमझदारी कुन लेभलमा छ, समझदारी कुन लेभलमा छ, त्यो हामीले अध्ययन गर्नुपर्ने अवस्था देख्छु म। र नेपालले सबभन्दा पहिला त आह्वान गर्नु पर्यो, इन्टरनेसनली पनि नेसनली पनि नेपालले आह्वान गर्नु पर्यो कि यो किसिमको लडाइँमा जानु हुँदैन। उनीहरू दुईटैले चाहिँ म्याच्युरिटी देखाउनु पर्यो होइन। र यसले चाहिँ कुन किसिमको समस्या यो क्षेत्रलाई नै पर्छ भन्ने कुरा चीन र भारतलाई दुईटैलाई थाहा दिनुपर्छ। थाहा दिनुभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने कतिपय कुरामा नेपाली पोलिटिकल लिडर्सहरू अथवा नेपाली सिनियर ब्युरोक्राट्सहरू जसको चाहिँ क्लोज रिलेसनसिप छ दुईटै देशसँग, उनीहरूले बसेर उनीहरूको देखिने भन्दा पनि सतहमा देखिने भन्दा पनि भित्री रूपमा अन्डर करेन्ट के इस्यु हो, कुन इस्युले गर्दाखेरि त्यत्रो चाहिँ उनीहरूमा 20 जना मर्ने गरी उनीहरूको चाहिँ लडाइँ भयो, फिस्ट फाइट भयो, गोली नचलाइकन होइन। त्यो कुराहरू हामीले अध्ययन गर्नुपर्ने अवस्था हो अहिले। त्यो अध्ययन गरेर उनीहरू दुईटैलाई पनि लेभलमा ल्याउन सक्यो भने, नेपालले कमसेकम सुरुवात गर्न सक्यो भने सहज हुन्छ जस्तो लाग्छ। सँगसँगै अब नेपालको अर्को भूमिका के हो त भन्दाखेरि केशव सरले भन्नुभएका अरू समस्याहरू त छन्, ती समस्याहरू आउन सक्छन्, तर त्यसले गर्दा प्यानिक हुनु दिनु भएन जनतालाई। हाम्रो जनतालाई चाहिँ भोलि अब हामी भोगभोगै मर्छौँ, हाम्रो केही पनि हुँदैन, हाम्रो समस्या सबै हामीले देश, उनीहरू लडाइँ लड्छन् तर समस्या सबै हाम्रो देशमा आउँछ भन्ने किसिमको प्यानिक गराउनु भएन। किनभने त्यसको चाहिँ नि असर जहाँ पनि पर्न सक्छ, त्यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ होइन। धेरैवटा कुरामा रसद पाउने कुरामा चाहिँ म्यान पावरै प्रयोग गराएर पनि चाहिँ एउटा किसिमको अर्थोपार्जन गर्न सकिन्छ। त्यो हिसाबले नेपालले चाहिँ आफूलाई दुवै तरिकाबाट नेपालमा साँच्चै नै लडाइँ अगाडि बढ्यो भने हामीले त्यसबाट कसरी आर्थिक रूपमा उपार्जन गर्ने, अरू कुरा त्यसबाट फाइदा लिने त होइन, तर आर्थिक रूपमा हामी कसरी सक्षम बस्ने, कसरी चाहिँ बाँच्ने भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै चाहिँ नि नेपालले अब सार्क कन्ट्रिजहरूलाई पनि साथमा लिएर गएर, बिमस्टेक कन्ट्रीहरू छन् भने ती कन्ट्रिजहरूलाई पनि साथमा लिएर गएर इन्डिया र चाइनालाई तिमीहरूको लडाइँको कुराहरू चाहिँ तिमीहरू टुङ्गो लगाऊ भन्नुपर्ने अवस्था हो। तर सँगसँगै के छ भने दुईटैको परराष्ट्र मन्त्रीहरू दुईटै देश त्यस विषयमा अलिकति सिरियस पनि देखेका छन् र उनीहरू त्यो लडाइँ अगाडि बढाउनु हुँदैन भन्ने कुराको मान्यतामा पनि छन् जस्तो लाग्छ। र उनीहरू दुईटैलाई चाहिँ तिम्रो लाइन अफ कन्ट्रोलमा
अहिलेको जुन स्ट्याटस को छ त्यो स्ट्याटस कोलाई मानेर बस भनेर चाहिँ नि एउटा आह्वान गर्नुपर्छ जस्तो मलाई लाग्छ। म उद्धवजीका आउन चाहन्छु। जस्तै अब नेपालको कुरा गर्दाखेरि अलिकति पछिल्लो समय चाहिँ यो सीमा लिपुलेक लिम्पियाधुरा र नक्सा यसको विवादले गर्दा हामी अलिकति भारतसँगको हाम्रो सम्बन्ध अलिकति चिसो छ अहिले यो कुराले गर्दा। अब अहिलेको अवस्थामा चाहिँ नेपालको भूमिका के हुनुपर्ने? अब के हुनुपर्ने र के हुन्छ भन्ने दुईटा कुरा होला। भूमिकाको हुनुपर्ने सन्दर्भमा त हाम्रो नेपालकै लिडरसिप हो। कहिलेकाहीँ हामी चाहिँ दुईटा देशको ब्रिजको रूपमा काम गर्नुपर्छ भनेर अलि 2-4 वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो। अब उहाँहरू यदि त्यो ल्याकतमा हुनुहुन्छ, त्यो स्ट्रेन्थमा हुनुहुन्छ भनेदेखि त अहिले प्रतीकजीले भन्नुभयो जस्तै नेगोसिएसनमै लाग्दै भइहाल्थ्यो। तर त्यो सम्भावना छैन। पछिल्लोचोटि सम्भावना नहुनुको कारण के? ल्याकतै छैन। पछिल्लोचोटि परराष्ट्र मन्त्रीज्यूकै रिपोर्टहरू र इभन प्रधानमन्त्रीज्यूका कोटहरू हेर्नुहुन्छ भने दुईटै देशको उसमा चाहिँ एकदम राम्रो सम्बन्ध बनाउँछौँ भनेर आइरहेको छ। अब तपाईँ हामीले सम्बन्ध बिग्रिएको छ भनेर पनि कसरी भन्ने होइन। तर भलै एउटा भएको कुरा चाहिँ के हो भने हामी अहिले एउटा होइन मैले भने जस्तै एकातिर चीनतिर ढल्केको भन्ने भारतीयहरूको आरोपका बिचमा अब यस्तो एउटा सावधानीपूर्वक वक्तव्य आउनु पर्यो। अहिले प्रतीकजीलाई उ गर्छु, तिमीहरूको स्ट्याटस कोलाई कमसेकम मेन्टेन गरेर जाऊ, अहिले चाहिँ फर्दर त्यसलाई चाहिँ अगाडि नबढाऊ भन्ने एउटा पब्लिक ओपिनियन बाहेक, एउटा वक्तव्य बाहेक अरू धेरै कुरा गर्न थाल्यो भने एउटाले अर्कोतिर हेर्ने सम्भावना पनि त्यतिकै छ। किन भन्दा हामीलाई यो परिस्थिति असाध्यै अप्ठ्यारो परिस्थिति हो। तर अब अहिले तपाईँले किन नसक्ने भनिरहँदाखेरि त सक्ने आवश्यकता नै छैन कि। उहाँहरू चाहिँ भनिहाले अस्ति मङ्गलबार त्यत्रो 20 जना मान्छे मरेका छन्, आज बिहिबार एक दिनको बिचमा चाहिँ परराष्ट्र मन्त्री स्तरमा टेलिफोनको वार्ता हुन्छ भने अब त्यहाँनिर मिडिएटरको त कुनै आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यही भएर अरू फर्दर गएको भएदेखि नेपालले चाहिँ जस्तो अब सार्ककै सन्दर्भमा पनि हामी चाहिँ अहिले सार्कको अध्यक्ष, अब चाइना चाहिँ सार्कको पर्यवेक्षक, अब भारत सार्कको सबभन्दा ठुलो स्टेक होल्डर भन्दाखेरि यहाँ छलफल गर्न सकिन्थ्यो होला। तर सार्कलाई न भारतले प्रायोरिटी दिएको छ, न नेपालको कुनै प्रायोरिटी छ, त्यो कुनै फोरमको रूपमा नै आउँदैन। भन्दाखेरि हामीले अहिले जतिसुकै कुरा गरे पनि जहाँनिर चाहिँ हामीले रोल खोज्नु पर्ने हो ती सबै संरचनाहरूलाई चाहिँ अलमोस्ट डेड बनाएर राखेको अवस्थामा हामीले संरचित रूपबाट कुरा उठाउने कुरा मलाई त्यो त्यति ऊ छैन। तर हाम्रो चाहिँ के भने सुझबुझपूर्ण जनताले पनि अहिले जस्तो अहिले मैले भनिहालेँ हाम्रो स्टेट रिलेसन अवश्य बिग्रेको हो। मोदी ओली रिलेसन बिग्रिएको छ, एमए को रिलेसन पनि बिग्रेको होला। तर जनस्तरको सम्बन्धलाई पनि ध्यानमा राखेर हामीले नेपालीहरूले इभन कमेन्ट गर्दाखेरि पनि खुच्चिम बनाउने पाराले कमेन्ट गर्न भन्दा पनि होइन, अब त्यो चाहिँ सल्टोस्, त्यहाँ चाहिँ कमसेकम एक प्रकारले सौहार्दपूर्ण वातावरणबाट अगाडि बढोस्। जबकि भारतीय मान्छेहरू, भारतीय जनताहरूलाई चाहिँ हर्ट नहोस् नेपालीको कमेन्टले, नेपाल सरकारको कमेन्टले भन्ने कुरामा चाहिँ एकदम सावधान हुनुपर्छ। त्यसको अहिले भनिहालेँ हाम्रो नेपाल र भारतको रिलेसन बचेको भने त्यहाँको जनस्तरको प्रेसरका कारणले मात्रै बचेको, नत्र भने नाकाबन्दी, मोदीको नाकाबन्दी त्यति चाँडै सुल्झिँदैन थियो। अहिले पनि अब उनले चाहेर वार्ता हुँदैन, वार्ता भयो भने नेपाल र भारत बिचको वार्ता न हाम्रो लिडरसिपले भारतकै जस्तो अब भारत र चाइनाको एउटा शक्ति सञ्चयको हिसाब हेर्ने हो भनेदेखि त नेपाल र भारत जस्तै त हो नि। एकदम कमजोर भए पनि कमसेकम भारतीय परराष्ट्र मन्त्रीले त चीनसँग फोन वार्ता गर्ने हैसियत त राखे नि त। भन्दाखेरि त्यो हैसियत पनि हामी नराख्न खोज्ने मान्छेहरूले चाहिँ के हेर्ने भनेदेखि भारतमा त्यहाँको सिभिल सोसाइटी, त्यहाँको जनता जो नेपालप्रति चाहिँ अलिकति नेपाल पक्षीय जनता छन्, तिनीहरूको सहयोग लिएर भारतीय सरकारलाई दबावमा राखेर चाहिँ हामीले हाम्रो सीमा विवाद चाहिँ टुङ्ग्याउनु छ। त्यही भएर हाम्रो चाहिँ अहिलेको भनेको सुझबुझपूर्ण वक्तव्य, सुझबुझपूर्ण भनाइहरू, अरूलाई नबिजाउने प्रकारका भनाइहरू र त्यो चाहिँ सकेसम्म सल्टेर जाओस् भनेर भन्नुपर्ने आवश्यकता किन छ भनेदेखि अहिले मैले सुरुमा भनेको कुरा चाहिँ कहाँनिर आउँछ भने त्यो तसल चाहिँ बढेर गयो भनेदेखि चाहिँ जुन भारतीय जनताको माझमा पनि चीन र नेपालसँगै हामीलाई चाहिँ अप्ठ्यारो परेको बेला आए भन्ने मानसिकताको कारणले गर्दाखेरि हाम्रो कालापानीको इस्युमा चाहिँ अरू टेन्सन हुने सम्भावना छ, अरू भारतीयहरू चाहिँ नेगेटिभ हुने र यसलाई चाहिँ अरू बढाएर लाने सम्भावना छ। यो उसलाई पनि कुल डाउन गरेर चाहिँ वार्ताको वातावरण हामीले बनाउनुको लागि पनि त्यो उताको इस्युलाई चाहिँ अरू अगाडि नबढोस् भनेर चाहिँ हामीले संयम अपनाउनु पर्छ। अरू धेरै कुरा त हामी गर्नै सक्दैनौँ, गर्छौँ भनेर त्यो क्लेम गर्ने बाहेक चाहिँ अब केही गरे नदेखिँदाखेरि त कसरी गर्न सक्छौँ भनिन्छ होला। हामीले गर्ने भनेको आवेश र उत्तेजनामा आउनु भएन,
एक अर्को भएन। हुनु भएन, त्यति मात्रै हो। हजुर म केशवजीको आउन चाहन्छु। केशवजी, अब यो जुन अघि हुन त केही कुरा आइरहेको थियो, केशवजीले भनि पनि सक्नु भएको थियो, तर अब यो खास गरिकन आर्थिक क्षेत्रमा आउन सक्ने सङ्कट, यसलाई नआउन दिनको लागि या आफू बस्नको लागि अब आगामी दिनमा कस्ता रणनीति हुनु पर्ला? हुन त अहिले नै अब दुई देशको बिचमा युद्धै हुन्छ भन्ने सम्भावना, आशा गरौँ युद्ध नहोस्, वार्ताकैबाट समाधान पनि होस्, तर कथन कदाचित स्थिति अझै तनावपूर्ण भयो भने यस्तोमा हामीले आफूलाई बचाउन अहिलेदेखि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? अब अघि प्रतीकजीले भन्नुभएको जस्तै म पनि सहमत छु। हामीले जनतामा एउटा त्रास होइन, एउटा मनोविज्ञान त्यस्तो चाहिँ ल्याउनु भएन। राज्यको उपस्थिति यस्तो राम्रोसँग हुनु पर्यो कि ल हामीले चाहिँ आज एकदम महँगी बढाएर पसलमा भए जति पनि रकम हालेर त्यो ल्याउनु पर्ने अवस्था छैन। हामीसँग मौताज छ, हामी यसो गर्दैछौँ भनेर गर्नु पर्यो। र अर्को जुन अहिलेको बजेटले यो कोरोना नियन्त्रण गर्ने सँगसँगै रोजगारी सिर्जना गर्ने, आन्तरिक उत्पादन बढाउने भनेर सरकारले अब नेपाल राष्ट्र ब्याङ्कले 1 खर्बको यो पुनर्कर्जा कोष जुन पहिले 40 अर्बको थियो त्यसलाई 50 अर्ब, पछि 60 अर्ब, अहिले अर्थमन्त्रीले चाहिँ ल त्यसलाई 1 खर्ब बनाउनुहोस् भनेर भन्नुभएको छ। त्यो बाहेक पनि सरकारले 50 अर्बको एउटा कोष राखेको छ। त्यसबाट 5% ब्याज सरकारले बेहोर दिएर यो व्यवसायलाई, कृषि उद्योग सेवा व्यवसायलाई चाहिँ सहयोग गर्न पैसा दिने भनेर भनेको छ। त्यस्तै अब कृषिमा पनि हामी के सहुलियत दिन्छौँ भनेर भनेको छ। त्यो चाहिँ अहिले नै एकदम सरकारले कार्यक्रम नै बनाएर ल कृषिमा हामीले के गर्ने हो होइन, तराईमा के गर्ने, झापामा के गर्ने, बारामा के गर्ने, अथवा माथि मध्य पहाडीमा पाल्पामा हामीले के गर्न सक्छौँ, धनकुटामा के गर्न सक्छौँ, अथवा हिमालमा सखुवासभामा के गर्न सक्छौँ भनेर अहिले एकदम कार्यक्रम नै बनाएर होइन, फलफुललाई के गर्ने, माछालाई के गर्ने, आलुलाई के गर्ने। जस्तै यसपालि धेरै वर्षपछि सरकारले एउटा राम्रो काम गर्यो। धानको रोपाई सुरु भएको छैन, तर धानको यो मोटा धान र यो मझौला खालको धानको खरिद मूल्य चाहिँ घोषणा गर्यो। एकदमै सकारात्मक ऊ चाहिँ हो। त्यस्तै हिसाबले सरकारले अब हाम्रा विभिन्न बालीको लागि के गर्ने, त्यसपछि हाम्रो यो अब भनौँ न भारत र चीनतिर निर्यात हुने वस्तुहरूलाई हामीले कसरी प्रोत्साहन दिन सक्छौँ त्यो गर्ने। र अहिले नै आपूर्ति व्यवस्था चाहिँ सरकारले एकदम सुदृढ गर्नु पर्यो। अब निजी क्षेत्र र सरकार छुट्टै छुट्टै नभएर होइन, नेपाललाई कति टन हामीलाई चामल चाहिन्छ, कति क्विन्टल दाल चाहिन्छ, कति तेल चाहिन्छ, कति ग्यास चाहिन्छ, त्यो चाहिँ सरकार, आयल निगम र निजी क्षेत्र भएर सहकारीलाई पनि ल्याएर त्यो यथेष्ट मात्रामा मौताद राख्नु पर्यो। र मानिसको मनोविज्ञानमा नेपाल सरकार हाम्रो चाहिँ हेरविचार गर्छ है, हामीले अतालिनु पर्दैन भन्ने हिसाबले चाहिँ सरकारले गर्नुपर्छ। र एउटा कुरा अघि उत्तरजीकोमा कुरा हुँदाखेरि आयो, हामीले गर्न सक्ने कुराहरूमा चाहिँ मैले के देखेँ भने 2072 सालको भुइँचालो जाँदाखेरि होइन, त्यो जुन इन्डियाको देखियो, इन्डियाको मिडियाको, यहाँ नेपालीहरूले गो ब्याक इन्डिया भनेर भने। र अहिले पनि यो कालापानीको केसमा भारतीय मिडियाले जुन अचकाली गर्यो त्यो हेर्दाखेरि हाम्रो मिडिया भारतीय मिडियाहरू भन्दा मैले धेरै परिपक्व पाएँ। त्यस्तो खालको उत्तौलोपना चाहिँ हाम्रो मिडियामा देखिएन, एकदम जवाबदेहीपना देखिएको छ। अझै पनि मैले चन्द्रकिशोरजीको कान्तिपुरमा एउटा लेख पढाएको थिएँ, यसले के हुन्छ त हाम्रो तराईमा भन्ने कुराहरू। त्यसैले हाम्रो मिडियाले पनि भारतमा जसले एकदम वस्तुवादी भएर हेरिरहेका छन्, यशवन्त पुरानो अर्थमन्त्री, परराष्ट्र मन्त्री, उहाँको लेख आयो। सुब्रमण्यम स्वामी जुन भारतीय जनता पार्टीको शीर्षस्थ नेता हुनुहुन्छ माथिल्लो तहको, उहाँको लेख आयो। त्यस्तै हाम्रो यहाँबाट राजदूत भएर जानुभएको रञ्जित रे होइन, राकेश सुदको होइन, उहाँहरूले राम्रो कुराहरू चाहिँ गरिरहनु भएको छ। त्यस्तो कुरा चाहिँ अब हाम्रो प्रतीकजीहरूले
त्यस्तालाई यहाँ छाप्ने, त्यसलाई बढी चाहिँ प्रचारबाजी गर्ने, अनि इन्डियन मिडियाका पनि जस्तै आनन्द स्वरूप वर्मा कसले पनि के भने मैले देखेँ होइन। त्यो चाहिँ हाम्रो मिडियाले पनि अलिकति एक्टिभ भएर होइन जुन खालको तनाव आउने जस्तो अवस्था छ त्यसलाई डिफ्युज गर्ला जस्तो लाग्छ। भारतीय मिडियामा लेख्ने, त्यहाँका मिडियाका मान्छेलाई यहाँ बोलाउने, देखाउने, त्यो गर्यो भने एक हिसाबको समझदारी चाहिँ बन्छ कि जस्तो लाग्छ मलाई रञ्जनजी। म प्रतीकजीका आउन चाहन्छु। प्रतीकजी अघि मध्यस्थताको कुरो गर्दै हुनुहुन्थ्यो, नेपालले अलिकति प्रयास गर्यो भने मध्यस्थता गर्न सक्छ या यसको लागि प्रयास पनि गरौँ, यो कसरी अगाडि बढ्न सक्छ यो प्रक्रिया? अब प्रक्रिया अगाडि बढाउनु भनेको मलाई के लाग्छ भने सबभन्दा पहिला त परराष्ट्र मन्त्रालयको स्तरबाटै उनीहरूसँग कुरा गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने दुईटै देशहरू एकअर्कासँग वार्ता गर्ने कुरा सुपरफिसियली देखिए पनि, सर्भिसियल रूपमा देखिए पनि एकअर्काको यति असन्तुष्ट हुन्छ कि पुरै गर्न नसकेको अवस्था हुन्छ। मैले थोरै बिचमा रोकेँ। जस्तै अहिलेकै कुरा गर्दाखेरि भारतमा पनि उच्च स्तरमा त वार्ता भइरहेको थियो लामो समयदेखि नै, तथापि त्यहाँ तनावपूर्ण स्थिति भयो र ठुलो क्षति पनि हुन गएको छ। भनेपछि केही समस्या त निश्चित रूपमा देखे, चाहे त्यो स्थानीय तहमा होस् या माथिल्लो लेभलमा होस्, कतै न कतै समस्या त छ। बिल्कुल। अब त्यो समस्याको कुरा चाहिँ नि अब जस्तो पहिलेदेखि नै चीनले चाहिँ नि लद्दाखलाई दक्षिणी टिबेट हो त्यस कारणले यो हाम्रो भूभाग हो भनेर पहिलेदेखि क्लेम गरिरहेको कुरा भयो होइन। अहिले भारतले जुन बाटो बनाउन खोजिरहेछ त्यो कुराले चाहिँ नि उनीहरूलाई चाहिँ इरिटेट गरेको हुनसक्छ, अथवा एयरपोर्टै बनाएको कुरा, एयरपोर्टसँग बाटो बनाएको कुराले इरिटेट गरेको हुनसक्छ। त्योभन्दा पनि अहिलेको यो चाहिँ नयाँ न्यारेटिभ, कोभिड पछिको नयाँ न्यारेटिभ इन्डियाले के क्रिएट गर्दैछ भने अबको चाहिँ नि यो इन्भेस्टमेन्टको भेन्यू चाहिँ ग्लोबल इन्भेस्टमेन्टको, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको भेन्यू चाहिँ अब भारत हुन्छ, अब चीन हुँदैन। र चीनबाट चाहिँ सबै इन्टरनेसनल चाहिँ जति पनि इन्भेस्टमेन्टहरू छ त्यो सबै सार्नुपर्छ अब बिस्तारै, अथवा अब नयाँ इन्भेस्टमेन्ट सबै भारतमा ल्याउनुपर्छ भन्ने एउटा न्यारेटिभ क्रिएट गर्न खोजिरहेको छ। सायद त्यसले इरिटेसन कुरा गरेको हो कि होइन। र त्यसपछि भारतीयमा चाहिँ भारत एउटा ठुलो बजार हो चीनको लागि। अब भारतीयहरूमा चाहिँ चीनको सामानहरू तुरुन्त एभोइड गर्नुपर्छ, चीनको सामानहरू नै लिनु हुँदैन भन्ने किसिमको एउटा कुरा ठुलो अहिले चर्चा चलिरहेको छ। त्यसले प्रदर्शन नै भयो, त्यसले गर्दाखेरि अर्को इरिटेसनको लेभल हाई गराउँछ कि त्यो कुराहरूलाई बुझाउने कसले त? त्यो कुराहरू तिमीहरूले गरेको ठिक छैन, अथवा चाइनाको स्टेट मिडियाहरूले जुन हिसाबले कुराहरू गर्छन् अथवा जुन कुराहरू लुकाउँछन् अथवा इन्डियालाई जसरी उसमा पर्छ त्यो कुराहरूमा इन्डिया इरिटेट भइरहेको हुनसक्छ, इन्डियाले चित्त नबुझिरहेको हुनसक्छ। त्यो अनि तर उनीहरूले त्यो कुरा इमिडिएटली कुरा गर्न नसकेर उनीहरू चाहिँ नि अरू हायर लेभलका कुरा गर्लान्। त्यस बेलामा चाहिँ नि नेपालको ब्युरोक्रेसीले अथवा नेपालका पोलिटिकल लिडर्सहरूले अथवा नेपालमा राजदूत भएर बसेका, भारतमा राजदूत भएर आएका अथवा चीनमा राजदूत भएर आएका, जसको चीनसँग राम्रो सम्बन्ध, पत्रकारहरू पनि जो बारम्बार चीन र भारतसँगको चाहिँ नि धेरै लेभलमा इन्टरेक्सन गर्छन्, पत्रकारहरूसँग मिडियामा इन्टरेक्सन गर्छन्, उनीहरूले नै बसेर तिमीहरूको समस्या के हो भनेर एकअर्कालाई कहिलेकाहीँ हुन्छ नि दुईटा तिनवटा साथीको बिचमा एकअर्काले सिधा बोल्न नसक्ने, तर तेस्रोले चाहिँ मिलाइदियो भने त्यो कुरालाई पोजिटिभली भनिदियो भने फरक पर्ने भन्ने कुराहरूमा मलाई त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। म डाक्टर उद्धवका आउन चाहन्छु। अब अघि तपाईँले लियाकतकै कुरा गरिदिनु भयो है। कतिपय अवस्थामा हेर्छु कि वास्तवमा हामी तिनीहरूलाई भन्न सक्ने अवस्थामा छौँ कि छैनौँ, किनकि डोनाल्ड ट्रम्पले अस्ति म मध्यस्थता गरिदिन्छु भन्दाखेरि भारत र चीन दुवैले इन्कार गरिदिएका थिए। अब छिमेकी त दुवै छिमेकी नै हुन्, ठुला भए पनि साना भए पनि छिमेकी। यस्तो अवस्थामा चाहिँ नेपालको भूमिका अहिले के हुनुपर्छ? आफूलाई जोगाउन र त्यो दुईजना बिचमा, दुईटा देशको बिचमा अलिकति सम्बन्धलाई पनि सुधार गर्नको लागि हाम्रो चाहिँ के हुनु पर्यो भूमिका? अब यो दोहोरिया छ दोहोरिने कुरा चाहिँ, तर समस्या के भने हामीले हिस्टोरिकल्लीदेखि आजसम्म नेपाल भारत नेपाल चीनको सम्बन्ध हेर्ने हो भनेदेखि हामीले अहिलेसम्म गरे चाहिँ स्ट्राटेजी फर सर्भाइभल, लियो रोजले किताब जुन लेख्नु भएको छ, नेपालको चाहिँ फरेन पोलिसी चाहिँ स्ट्राटेजी फर सर्भाइभल, आफ्नो सर्भाइभलको लागि यसले चाहिँ काम गरेको छ भन्ने म त्यसमा पार्टली एग्री गर्छु। र त्यसले गर्दाखेरि दुईटा देशमा चाहिँ कस्तो संशय छ भने तपाईँ हिस्ट्री हडसनको पालादेखि लिएर यता हामी नेपाल टिबेटसँग वार गरिरहँदाखेरि त्यसपछि टिबेटसँग सन्धि भएर फर्किँदादेखि आजसम्म पनि एउटै कुरा चाहिँ के भने हरेक मामलामा
दुईटै देशले हामीलाई शङ्काको रूपले हेर्छ। यसले कतै मेरो विरुद्ध अर्कालाई त युज गरिरहेको छैन, अथवा दुईटैले फेरि चीन भारत यसमा कुनै छैन कि दुईटैले शङ्काको दृष्टिले हेर्छ र मेजर इस्युमा चाहिँ उनीहरू मिलेर हामीलाई चाहिँ गाइड गरिरहेछ। तपाईँको म एक दुईवटा उदाहरण दिन्छु। जस्तो टिबेट चीनले लिँदै गर्दाखेरि नेपालमा कतिपय यो कुरा चाहिँ विरोध गर्नुपर्छ भन्नेहरूलाई जवाहरलाल नेहरू आएर सम्झाउँथे र त्यस्तै गरेर तपाईँको देखिरहनु भएको छ कतिपय इस्युमा चाहिँ हामी इन्डियासँग कन्टेसन गर्न हुँदैन भनेर चाहिँ हाम्रा हरेक कमरेडहरू चीन जाँदाखेरि चाहिँ उहाँहरूलाई दिने एउटै सन्देश चाहिँ इन्डियासँग तिमीहरू धेरै न्यू नहोज है, त्यही सन्देश लिएर आउने हो। भित्री रूपमा तपाईँ कुरा गर्नुभयो भन्दाखेरि यो अवस्थामा नेपालले मलाई लाग्छ त्यत्रो रोल प्ले गर्ने अवस्था छैन। र अस्ति प्रचण्डजीले जब पुनामा चाहिँ हामी चाहिँ दुई देशको बिचमा ब्रिज हुन सक्छ भनेर भन्दाखेरि दुईटै देशले त्यसलाई चाहिँ इग्नोर गरेर चाहिँ त्यसपछि चाहिँ 2+1 को मोडल चाहिँ चाइनाको तर्फबाट आज 2+1 भनेको हामी दुईटा बस्दाखेरि केही पर्यो भने एडिसनल तिमी हौ, तिम्रो इस्युको कुरा गर्नु पर्यो भने नि हामी दुईटा बस्छौँ। र त्यो कुरा चाहिँ तपाईँको कालापानी लिपुलेखकै सन्दर्भमा पनि चाहे 1950 को कुरा गर्नुहोस् अथवा चाहे अहिले 2015 को कुरा गर्नुहोस्, 1954 को अप्रिलको कुरा पनि र 2015 को कुरा गर्दाखेरि पनि उनीहरू दुईटा बसेर कुरा गरिरहेछन्। भन्दाखेरि हामीले सानोभन्दा सानो, जस्तै फर इक्जाम्पल तपाईँलाई अर्को एउटा रेफरेन्स दिन्छु, नेपालले चाहिँ चीनसँग कूटनीतिक सम्बन्ध राख्न चाहेको कुरा इन्डियालाई नभनिकन चीनलाई भनिएको थियो। त्यो बेलामा नेहरू भिजिटमा जाँदाखेरि चाउमिनलाई चाहिँ नेपालले यस्तो प्रस्ताव राखेको छ हामीलाई भनेर चाहिँ नेहरूलाई पहिला भने। भन्दाखेरि यो प्रकारको स्थिति हिजोको पनि स्थिति त्यही हो र आज पनि त्यो कन्टिन्यू छ। त्यही भएर हाम्रो रोल चाहिँ अहिले यसमा मिलाउनलाई अहिले प्रतीकजीले भने जस्तै इन्डिभिजुअलको रोल हुन सक्ला, कोही त्यस्तो राम्रो स्कलर थियो भने, तर त्यसमा पनि हामी कहाँनिर चुकेका छौँ भने नेपाल न हाम्रो चाइना स्टडी सेन्टर ग्रो गर्यो न इन्डिया स्टडी सेन्टर। हाम्रो त उही अहिले उहाँले भन्नुभयो जस्तै पढेर आएका हामी जस्ता विज्ञ हुनु परेछ, जबकि मैले भारतीय सोसाइटीको अध्ययनै गरेँ अब पढ्दाखेरि 5 वर्ष बस्दाखेरि जति इन्ट्रेक्सन भयो त्यसको मामलामा म विज्ञ। कोही राजदूत 4 वर्ष बस्यो, उसले होल ऊ चाहिँ डिप्लोमेसीमा गरेछ इन्डियन सोसाइटीको ऊ विज्ञ, र चाइना 3 वर्ष बस्यो ऊ विज्ञ हुनुपर्ने। यस्तो विज्ञताले चाहिँ हामी त्यत्रो सघन इस्युमा चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ होला, त्यो प्रकारको स्कलरसिप हामीले उत्पादन गर्न सकेका छौँ कि छैन होला भनेर हेर्नुपर्छ। जसले जति गराएछ आफ्नै बाँबुताले होइन, अब त्यो पार्ट टाइम एउटा इन्ट्रेस्टको रूपमा गरेको विज्ञता चाहिँ चीन र भारतको लागि कति कामयाबी होला मलाई चाहिँ त्यसमा शङ्का छ। अब तर अहिले त्यही भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो काम चाहिँ फेरि स्ट्राटेजी फर सर्भाइभल नै हो। हामी कमसेकम अहिले हाम्रो र भारतको बिचको जुन सीमा विवाद छ त्यो चाहिँ वर्षौँदेखि सुगौली सन्धि पछि चाहिँ जङ्गबहादुरले राखेका पिलरहरूमा पछि जुन जसरी अहिले चाहिँ के अरे चीन र भारतको समस्या पनि त्यही त हो नि, नदीलाई सीमा मान्यो, नदी अर्कोतिर चिप्लिया छ, त्यसपछि कुनै नयाँ प्रावधानले त्यसलाई चाहिँ डिमार्केट गरेका छैन, ट्रिटी गरेका छैन, त्यही अवस्थाले चाहिँ त्यत्रो 20 जना मर्नु पर्यो। त्यस्तो स्थिति हाम्रो नेपाल र भारतको पनि लामो समयदेखि छ। त्यो कुरालाई चाहिँ तर भारतीय जनतालाई त्यो कुरा थाहा छैन। भारतीयलाई के थाहा छ भने नेपाली त सधैँ राम्रो सम्बन्ध भएको, कहाँबाट बोर्डरको इस्यु आयो अल अफ सडन, दिल्लीलाई अथवा महाराष्ट्रलाई त अहिले त कहाँबाट निकाल्यो यो इस्यु भन्ने भइरहेछ, जबकि युपी बिहारका जो नजिक बसेका छन् उनीहरूले त भोगिरहेछन् कि बोर्डरको समस्या छ। यो कुरालाई फर्दर राजनीति नगराउनलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदम सुझबुझपूर्ण एकदम जिम्मेवार भएर चाहिँ अहिले हाम्रो केशव सरले भन्नुभयो जस्तै हाम्रो मिडिया अहिलेसम्म त्यो प्रकारको श्रृङ्खलतामा गएको छैन। मिडिया संयमित हुनु पर्यो, एक्सपर्टहरू संयमित हुनु पर्यो र राजनेता अझ बढी संयमित हुनु पर्यो। अहिले अगाडिदेखि केही वक्तव्यहरू नेपालको तर्फबाट जुन चाहिँ भारतीयको मन बिज्ने प्रकारका वक्तव्यहरू भइरहेको थिए त्यसलाई अब एक प्रकारले त्यस्ता कुरालाई कन्टिन्यू गर्नु भएन र एउटा संयमित सन्तुलित दुईटै देशको जनताको मन नबिज्ने प्रकारको चाहिँ वक्तव्यहरू जारी गर्ने र इन्टरनेसनल फोरम पनि त्यसै गरी प्रस्तुत हुने, कसैको पनि साइड नलिने गरेर नै जानुपर्छ होला। र तपाईँलाई अर्को एउटा रिमाइन्ड गर्ने हो भने फेरि 1950 को ट्रिटीको के अरे लेटर अफ एक्सचेन्जले के भन्छ भने एउटा देशको आक्रमण विरुद्धको आक्रमण चाहिँ अर्को देशको आक्रमण सरह मानिनेछ र त्यही अनुसारले प्रतिकार गरिनेछ भनेर। यदि इन्डियाले हुन्छ हामीलाई कहिले पनि सोधेन त्यो क्लजमा, जस्तो सगरमाथाको केसमा चाहिँ इन्डिया बोल्यो पहिला, त्यही भएर बिपी कोइरालाले त्यो कन्सर्न जनाउनु भयो, जबकि बिपीलाई त्यो कुरा थाहा छैन, पछि त्यो कुरा डिस्कसन भयो। तर इन्डियाले चाहिँ त्यो बारेमा कहिले पनि कुरा उठाएको छैन। तर हामी त एक प्रकारले भन्यो भने 1950 को ट्रिटीको एउटा प्रावधानले त हामी इन्डियासँग सपोर्टमा जानुपर्ने हुन्छ, तर भलै उसले हामीलाई खबर पनि गरेको छैन, पाकिस्तानको सन्दर्भमा पनि हामीले गर्नु परेन,
चाइनाको सन्दर्भमा पनि गर्नु परेन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले न्युट्रलिटी मेन्टेन गर्न सक्छौँ र त्यही नै हाम्रो चाहिँ स्ट्राटेजी फर सर्भाइभलकै कुरा होला। रोल प्लेको कुरामा चाहिँ मलाई अहिले त्यो प्रकारको विज्ञता र त्यो प्रकारको कुशलता अनि त्यो प्रकारको क्षमता छ भन्ने चाहिँ मलाई लाग्दैन। म केशवजी कहाँ आउन चाहन्छु। केशवजी, लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ। दुईटा कुरा, एउटा त भयो कि नेपाल भारत सम्बन्ध, एउटा नेपाल चीन सम्बन्ध। यो सम्बन्धलाई पनि बचाइराख्ने र अर्थतन्त्रलाई पनि बचाइराख्ने, यसको लागि चाहिँ के गर्नु पर्ला? अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कतिपय कुरामा जस्तै नेपालको खिलाफमा नरेन्द्र मोदी र सी जिनपिङले सहमति गरे 2072 सालमा, होइन, लिपुलेखलाई चाहिँ एउटा ट्रेडिङ पोइन्ट बनाउने भनेर। त्यो राष्ट्र बीचको सम्बन्ध, उनीहरूको बीचमा हामीलाई के लाग्छ भने जहिले पनि 12 महिना द्वन्द्व मात्रै हुन्छ, यो आउने अनन्त कालसम्म द्वन्द्व नै चलिरहन्छ, दुश्मनी चलिरहन्छ भन्ने हाम्रो जुन सोच हो, खास गरी हाम्रो पुस्तामा, होइन, जो अहिले 60 वर्ष नागे, होइन, त्यो चाहिँ हामीले अब पुरै बिर्सिनुपर्छ। त्यो नेपाललाई एकपटक नसोधिकन, त्यो चीनलाई पनि थाहा छ लिपुलेख नेपालको हो भन्ने, भारतलाई पनि थाहा छ, तर हामीलाई कुनै जानकारी नै नदिकन कुसुक गरे। त्यसैले उनीहरू कति बेला कस्तो गरी आउँछन् भन्ने हामी भन्न सक्दैनौँ। उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ एकदमै राम्रोसँग हेर्छ। त्यसैले हामीले सबभन्दा पहिले त जति बेलासम्म हाम्रो अर्थतन्त्रलाई अलि राम्रो बनाउन सक्दैनौँ, होइन, कमसेकम भनौँ न पन्जाबको जस्तो, केरलाको जस्तो, हरियाणाको जस्तो मात्रै हाम्रो अर्थतन्त्र त्यति राम्रो बनाउन सक्यौँ भने बल्ल हाम्रो इज्जत पनि हुन्छ, हाम्रो कुरा सुन्छन् पनि। एउटा कुरा त्यो। र अर्को कुरा, अब यो भनौँ न सन् 60, 70, 80 को दशक र अहिले आएर हेर्दाखेरि नेपालमा एउटा ठुलो फरक आइसकेका छ। त्यति बेला अब सबै नेपाली राजनीति अखिल नेवी सङ्घ, काङ्ग्रेस, कम्युनिस्ट भन्ने हुन्थ्यो। चीनमा पानी पर्यो भने नेपालमा छाता उड्ने भनेर भन्थे हामी कलेजमा पढ्दा। तर अहिले यस्तो जमात आयो, अस्ति जुन यो भ्रष्टाचार भयो, होइन, यो आरडिटी होइन, के अरे पिसिआर ले जाँच गर, त्यो 10 अरबको हिसाब देऊ भने त्यो एउटा स्वतन्त्र पुस्ता, त्यो भारततिर पनि नलाग्ने, चीनतिर पनि नलाग्ने, नेपालतिर लाग्ने र सुशासनको लागि लड्ने त्यो पुस्ता हामीभन्दा पछाडिको पुस्ता जो अहिले 30 वर्षको हाराहारीमा छ, त्यो पुस्तालाई चाहिँ हामीले बुझाउनु पर्यो। र अर्को कुरा अघि उहाँले भन्नुभयो, होइन, यो उद्धवजीले चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो, यो न चीन अध्ययन केन्द्र छ न भारत अध्ययन केन्द्र छ भन्ने। अब अहिलेको हाम्रा विश्वविद्यालयहरूले, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयहरू जे छन्, होइन, उनीहरूले त्यस्तो कुरामा पनि अगाडि बढ्नु पर्यो र युवाहरूलाई अलिकति नेपालको हितमा चासो बढाउने खालको कुरातिर हामी लाग्नु पर्यो। र मुख्य कुरा भनेको चाहिँ जति बेलासम्म हामीले हाम्रो अर्थतन्त्र कमसेकम भनौँ न आत्मनिर्भर, कमसेकम खानेकुरामा आत्मनिर्भर हुन सक्दैनौँ र हाम्रो जे उद्योगहरू सम्भव छ त्यो गर्न सक्दैनौँ र हामीले भारतमा दरबान बनाएर पठाउँछौँ, होइन, के मेहतर बनाएर पठाउँछौँ, होटल रेस्टुरेन्टमा काम गर्छौँ, त्यो बद्री केदारमा भरिया बनाएर पठाउँछौँ। त्यति बेलासम्म नेपालको चाहिँ एउटा जुन राष्ट्रिय छवि हो त्यो माथि चाहिँ उठ्न सक्दैन। त्यसैले हामीले युवाहरूमा अलिकति दक्षता ल्याउने, अलिकति उद्यमशीलता ल्याउने र राज्यलाई चाहिँ किसानहरूको हित हेर भनेर बाध्य पार्ने, जति बेलासम्म त्यो अवस्थामा आउँदैनौँ हामीले अहिले धेरै कुरा गर्न सक्दैनौँ। तर अहिले पनि मलाई के विश्वास छ भने अहिले हाम्रो मिडियाले अलिकति पहल गर्ने हो भने, होइन, हाम्रो विरुद्धमा जुन चाहिने नचाहिने लान्छनाहरू अब चीनको त त्यति पढिँदैन, आउँदैन। म कहिलेकाहीँ त्यो ग्लोबल टाइम्स भन्ने मात्रै हेर्छु अनलाइन। अब त्यो भारतमा चाहिँ व्यापक छ, चाहे हिन्दू हेर्नुहोस्, चाहे टाइम्स अफ इन्डिया हेर्नुहोस्, चाहे हिन्दुस्तान टाइम्स हेर्नुहोस्, चाहे नवभारत टाइम्स हेर्नुहोस्, होइन, त्यहाँको मान्छेहरूसँग कि हामी गएर कि उनीहरूलाई यहाँ बोलाएर यो हो है नेपाली जनता चाहिँ यसरी सोच्दै छन्, हामी भारत विरोधी होइनौँ, हामी चीन विरोधी होइनौँ भन्ने एउटा विश्वास चाहिँ दिलाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई रञ्जनजी।
हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हजुर ल, हाम्रो तर्फबाट पनि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। ल, आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिला सम्बन्धी जानकार डाक्टर उद्धव प्याकुरेल, त्यस्तै अर्थविद केशव आचार्य र बाराखरी.com का सम्पादक प्रतीक प्रधान। निश्चय नै भारत र चीन बीच तनाव बढेको छ। अपेक्षा गरौँ यी समस्या वार्ता मार्फत नै दुवै राष्ट्रले समाधान गर्नेछन्। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।